आज हामी हाइकिङ वक जाँदैछौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि पटङ्गा टु पर्ल बीच एउटा one way 1 hour जतिको हाइकिङ छ। सो टोटल 2 hours जति हुन्छ। अब बिस्तारै जाँदाखेरि 2.5 hour को हाइकिङ हुन्छ। अनि यहाँ चाहिँ कोही रेडी भइसकेछन्। ल Well, I'm ready now. चस्मा ढल्काएर कालो चस्मा। हाम्रो ड्राइभरमा हिसाब चाहिँ आउनु भएको छैन। जुत्ता लगाउँदै हुनुहुन्छ। Welcome to my vlog. Thank you. आजको हाम्रो ड्राइभर नानी she's taking me to the hike today. Alright, this is something nice. Botla. Yep. मलाई ड्राइभमा ल्याउँदैछन् मेरो बुढीले। दामी ठाउँ छ। Oh, that is pedestrian bridge, isn't it? Black wall road ka baba. Go past this light, then at the roundabout, take the second exit onto Railway Street. यहाँ पहाडमा घर छन् हैन। We're just about to reach हैन। 8 मिनेट देखाइरहेछ म्यापमा। मलाई नि यस्तो ठाउँमा घर मन पर्छ नि। भिरपाखामा। Wow, beach got hot. Beach though. We are at Patonga beach हैन। अनि यहाँबाट चाहिँ हामी अब खै कता हो यता मेबी यो ठाउँबाट चाहिँ हामी माथि चढ्छौँ हैन आज। बट यहाँनिर राखेको छ के वकहरू हैन। पटोङ्गा ट्र्याक हेड द ग्रेट नर्थ वक हैन। यताउता छ सबै। अनि दिस इज द प्लेस पटोङ्गा। यहाँ एकदम मान्छेहरू छ उता हामी हेर्न सक्छौँ। हामी गाडी रोक्यौँ। अब यता जान्छौँ। हामी रेडी भइसक्यौँ। जानु यहाँ जानु क्या।
This guy is fishing. Guy के गर्नु आजको हाम्रो पटोङ्गा टु पर्ल बीचको हाइकिङ सुरु भएको छ. If anybody wants to come, हैन के गर्ने भन्दाखेरि पटोङ्गामा आउने गाडी राख्ने अनि हिँड्न थाल्ने. यो अब हाम्रो सुरु भयो. यहाँबाट हामी उक्लन्छौँ. Alright. Brisbane Water National Park. यो हाम्रो हाइक स्टार्ट हुने बित्तिकै हाम्रो सिधै उकालो छ. ठाडै अरू बेला चाहिँ नर्मल हुन्थ्यो. हो छैन खै. वाउ नाइस. ओके अनि के भन्दै थिएँ नि यो एकदमै स्ट्रेटै उकालो छ सबभन्दा. हो यहाँ तल बीच हो. हामी चाहिँ पहाडै चढिरहेको छौँ अहिले स्ट्रेट हैन. Come on. Oh, this is some kind of a cave system. कहाँ भन्जुगा हामीले एउटा गुफा जस्तो भेट्टायो यहाँ. के हो कस्तो हो हेर्न जाँदैछ यहाँ. है स्टाइल छ नि. Wow, baby, look, so nice. अनि यहाँबाट भ्यूहरु पनि हेर्न सक्छ. वाउ यहाँ आउ त बेबी. ओ नाइस भ्यू. उ त्यहाँ कहाँ गएको यिनी. ल यस्तो भ्यू देख्छ. तिमीलाई जतिखेर पनि थाहा छ भनेर हुन्छ. खै यो करुङ जो अरे हो तर. Wow, wow, look at that. Look at that. यस्तो दामी. अब त म यो वार्फलाई जुम गर्छु. ल अहिलेको वार्फ. दामी है. ल जाउँ अब. छौन्यो यो लुकआउट पोइन्टमा आएको. अब हामी चाहिँ यो फायर ट्रेल भेट्टायौँ हामीले हैन. अब यहाँबाट गइरहेछौँ. अब यो सिधा जान्छ अनि त्यहाँबाट एउटा अलिकति एकछिनमा अब 5 मिनट जतिमा एउटा लुकआउट पनि आउँछ. वारा हैन. वारा लुकआउट आउँछ. त्यही हो. वी हियर कस्तो यहाँ के आयो. यता खिच्नु पर्ला. हैन पछाडि त कौन है ये. ठिक छ ल एकैछिनमा. पटोङ्गा पर्ल बीच. अब यो चाहिँ हाम्रो एउटा लुकआउट आएछ. हाम्रो ग्रुप अफ पिपल भेटाएको छ हामीले.
हामी एउटा लुकआउटतिर हेर्न जाँदैछौँ अब Here's the lookout होइन वाउ ल वाउ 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 ओए यहाँबाट त झन् दामी देखिँदो रहेछ यो बोट यो पहाडहरु छ मामा अनि यहाँ माथि चाहिँ हैन यो चाहिँ बरङजोय राइट नाउ अहिले हामीले चाहिँ एउटा ठुलो यो केभ जस्तो ठाउँ के भन्ने होला ढुङ्गै ढुङ्गा यस्तो हेर्नु है यस्तो बबालको छ वाइड एङ्गलमा खिचौँ त कस्तो आउँछ ओ दामी आछ ल अब यसलाई के भन्ने गुफाइ त भन्ने होला नि केही पनि गुफा होइन यो दामी आवाज आउँदो रहेछ ल यस्तो दामी ल यहाँ पनि छ हाम्रो दामी होला यस्तो खतरा आएर यो त अब यहाँ क्यामेरामा कतिको डेफ्ट आइरहेको छ थाहा छैन बट त्यहाँ चाहिँ एकदम त्यो भित्रसम्म छ क्या यो स्पेस चाहिँ अलराइट यहाँ चाहिँ यो सल्लाहरू पनि छ उ ल यो बाटोमा के भेट्टाएछौँ भन्दाखेरि यस्तो यो पियानो बजाउन मिल्ने पियानो फर पिपल रे के यहाँ कति राम्रो छ यस्तो बाटोमा राखिरह यार कस्तो राम्रो बुकहरू पनि छ बस एउटातिर बजाउ न के थाहा सेतो कि थिच्दा पनि हुन्छ बजाऊ फाइनली हामी पर्ल बीच चाहिँ पुग्न लाग्यो दामी दामी घरहरू रहेछ यहाँ पर्ल बीचमा चाहिँ यस्तो बबाल स्टेपमा घर जुन चाहिँ मलाई मनपर्छ स्टेपमा घर दामी लाग्छ मलाई धनी धनी मान्छेहरू मात्र बस्छ जस्तो लाग्यो यो ठाउँमा बबाल घरहरू छ टु गुड यो समुद्रको आवाज सुनिरहेछ होला हैन Come on. Wow, कस्तो खतराको ठाउँ यार ल we're here at
उसमा पर्ल बिचमा यहाँ एउटा रक पुल पनि रहेछ ओह अनि बिच साइडमै घरहरू छ क्या यस्तो दामी छ मान्छेहरूको रुखको त लेयर लेयर पो छ त कस्तो अजिबको रुखहरू हेर न यहाँ लेयर लेयर के चाहिँ अहिलेको यो ठाउँमा चाहिँ गार्डन पनि रहेछ क्या यो त के हो यो बनी नेस्ट के रहेछ खै जाउँ ए सानो स्कल्पचर गार्डन बनाइरहेको रहेछ क्या कस्तो खतराको स्ट्रक्चर के हो यार के स्ट्रक्चर हो यो मसरुम बनाइरहेको हेर नि त्यहाँ खै हेर न हो यहाँ हेर नि त्यहाँ यसको ल द्याट्स नाइस आई डोन्ट नो कुन चाहिँ यो फेरि यहाँ के कुदिरहेछ ल के हो यस्तो राखेर गार्डन बनाइरहेको कि सानो नाइस ओ यहाँ हाँस पनि छ ल एउटा नेस्ट बनाइरहेछ ल मान्छे रहेछ बस्न नि मिल्ने रहेछ यहाँ त के बनाइरहेको रहेछ क्या यहाँ म यहाँ अन्डा हेर्न आउँ नेस्ट ल अन्डा नि रहेछ यहाँ नेस्ट यहाँ चाहिँ फेरि अर्कै चिजहरू छ यो मास्कहरू छ के रहेछ अब हामी यहाँ जान्छौँ अब अनि यो के रहेछ दामी ठाउँ छ जस people should come and try के आएर हेरोस् के रहेछ जुत्ता नि रहेछ अचम्म सानो केटीको न पुग्यो मलाई पुगिसक्यो के भयो भन्दाखेरि अब हामी ठ्याक्क पर्ल बिच पुग्यौँ पटुङ्गादेखि अब फेरि ब्याक टु पर्ल बिच टु पटुङ्गा जाँदैछौँ होइन अनि यो बाटो भएर जाँदैछौँ अब अहिलेलाई चाहिँ साइन अफ गर्न लागेको हो यहाँ चाहिँ एकदमै राम्रो घरहरू छ क्या अनि त्यही हो इट्स नाइस वक होइन नाइस वक कता खै इट इज अ नाइस वक होइन अनि के छ भन्दाखेरि एक घन्टाको अल गुड 1 घन्टाको वक छ होइन सो मजाले भ्यूहरू हेरेर अनि आउनु सकिन्छ 1 घन्टा चाहिँ वान वे हो तर 2 आवर्सको वक हो अनि अब पर्ल बिच पनि कस्तो राम्रो छ होइन त्यहाँ अब मैले खासै भिडियो खिचेन धेरै एनिवे अब हामी ब्याक जाँदैछौँ र यो भिडियो चाहिँ अब यति नै गर्छु म आजको लागि इफ एनी वान वान्ट्स टु कम होइन यो हाइकिङ आउन मन छ भने पटुङ्गा टु पर्ल बिच इज गुड पटुङ्गाबाट स्टार्ट गर्दाखेरि चाहिँ सिधै ठाडो उकालो छ अनि त्यसपछि चाहिँ त्यो फायर ट्रेलबाट भएर आउने हो सो इट्स नट द्याट हार्ड अनि काइन्ड अफ इन्टरमिडिएट भनौँ न इन्टरमिडिएट भन्छ यो हाइकलाई चाहिँ सो इफ एभ्री वान वान्ट्स टु कम वेलकम इट्स देयर होइन आऊ हिँड रमाइलो गर स्टे हेल्दी एन्ड इट हेल्दी एन्ड बी एक्टिभ इन एनिथिङ हाइकिङ होस् or any sort of game host जे होस्
बी एक्टिभ, त्यही नै हो। किप योर सेल्फ हेल्दी भन्दै आजको भिडियो यहीँ सकाउँछु। थ्याङ्क यू, बाई बाई।